बङ्गाल अधीन पाँचवटा राज्यसभाको जुन चुनाव भएको थियो त्यसमा तृणमूल कङ्ग्रेसको पाँचवटै प्रार्थीले जित हासिल गरेकोमा सम्पूर्ण राज्यसभाका मेम्बरहरूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हार्दिक बधाई टक्राउन चाहन्छु अनि साथसाथै अल इन्डिया तृणमूल कङ्ग्रेसको चेयरपर्सन सुशील ममता ब्यानर्जीलाई पनि हामी बधाई टक्राउन चाहन्छौँ। र अर्को कुरो हिल समिट हिल बिजनेस समिट भए पश्चात 17 मार्चको दिन सिक्किम राज्यका माननीय मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङ अनि पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री माननीय सुश्री ममता ब्यानर्जी माझमा उत्तर कन्यामा जुन भेटघाट भयो र जुन सुमधुर सम्बन्ध पश्चिम बङ्गाल राज्य अनि सिक्किम माझमा उक्त दिनदेखि स्थापित भए, विशेष रूपले गत वर्ष को बन्द अवधिमा देखा परेको स्थितिमा भुल बुझाबुझ भएको थियो त्यसलाई सामान्य गरिदिए अनि यी दुवै मुख्यमन्त्रीलाई एक समय सापेक्ष दुई राज्यको जनताको निम्ति जुन प्रकारले उहाँले अगाडि आएर कार्य गरे उहाँहरूप्रति म आभार प्रकट गर्दै पहाड विषय लिएर उक्त मिटिङमा विषय गरेर दार्जिलिङ पहाड विषय लिएर र विगत 2017 घटनाक्रमलाई लिएर त्यो मिटिङ एकदमै महत्त्वपूर्ण थियो। तत्पश्चात जिटिएको अधीनस्थ क्षेत्र भएर सिक्किम गामी नेसनल हाइवे 10 पर्दछ अनि सिक्किम गामी नेसनल हाइवे 10 दार्जिलिङ पहाडमा केही प्रकारको पोलिटिकल डिस्टर्बेन्स हुँदाखेरि या एजिटेसनल एक्टिभिटिज हुँदाखेरि सिक्किमलाई पनि गहिरो प्रभाव परेको तितो अनुभवहरू हामी सिक्किमको जनताले पनि गरेको हो, हामीले पनि गरेका हौँ। अनि साथसाथै विगतको दिनको भुल बुझाबुझलाई पन्साएर हाम्रो सिक्किमसितको जुन सम्बन्ध छ दार्जिलिङ पहाडको त्यो वैवाहिक सम्बन्ध पनि छ, हामी आवाजावत गर्छौँ, हाम्रो सन्तानहरू त्यहाँ पनि छ, उहाँ त्यहाँका सन्तान यहाँ पनि छन् अनि हामी नङ र मासु झैँ बसे यतिका 100 वर्षसम्म नङ र मासु झैँ बसेका छौँ र यो विषयमा अझै यस सम्बन्धलाई दुई मुख्यमन्त्री माझ भएको 17 मार्चमा भएको वार्तालाई अझै प्रगाढ र अझै सुदृढ बनाउनको निम्ति आगामी 27 तारिकको दिन 27 मार्चको दिन गान्तोकमा सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङ अनि म माझमा एउटा महत्त्वपूर्ण बैठक 3 बजे हुन गइरहेको छ। म चाहन्छु उक्त बैठकमा बैठक पश्चात सिक्किम र दार्जिलिङ पहाडको सम्बन्धमा भारी सुधार आउनेछ अनि हामीमा जे पनि खोट छ त्यो खोट हामी पन्साएर आउँछौँ, हामी सिक्किम राज्य पनि सुख समृद्धि भएको चाहन्छौँ, शान्ति भएको चाहन्छौँ, उत्तरोत्तर प्रगति भएर जाओस् अनि दार्जिलिङ पहाडलाई पनि सिक्किम राज्यबाट हुने सक्ने सहायता हामीलाई प्रदान गरिदिएर जाओस्। यही विषयवस्तुलाई लिएर 17 तारिक उहाँहरू दुईजना मुख्यमन्त्रीको माझमा एक महत्त्वपूर्ण बैठक भएको थियो र त्यसको लगत्तै 10 दिन बादमा
27 तारिकको दिन म अनि मुख्यमन्त्रीको माझमा, सिक्किमको मुख्यमन्त्रीको माझमा 3 बजी मिन्तोगाङमा 27 तारिक हाम्रो बैठक भइरहेको छ र यसले पहाडवासीलाई पनि सिक्किमवासीलाई पनि धेरै राहत आउँछ भन्ने म आशावान्वित छु। र अर्को कुरो, सबै राजनीतिक दलले आफ्नो पार्टी विस्तार गर्नको निम्ति, आफ्नो पार्टीलाई सशक्तिकरण गर्नको निम्ति उहाँहरूको गणतान्त्रिक अधिकार हो, फन्डामेन्टल राइट पनि हो, डेमोक्रेटिक राइट पनि हो, अनि यसमा हाम्रो कुनै आपत्ति पनि छैन। आफ्नो प्रकारले गर्नुपर्छ किनभने हामी गणतन्त्रमा विश्वास गर्छौँ अनि डेमोक्रेसी हुनुपर्छ। तर कहीँ यहाँनिर यो पनि मलाई सुन्नमा आइरहेको छ, जसले बम पड्काए, जसले हत्या गरे, जसले गोर्खाल्यान्डको मुद्दा र आन्दोलनको समय हात हतियार उठाए, ती व्यक्तिहरू अहिले भगौडे भएर गइरहेका छन्। तर उनीहरूले काहीँ न काहीँ आफूलाई सुरक्षित राख्नुको निम्ति, आफूलाई सुरक्षित गर्नको निम्ति कहीँ कहीँ कतै सत्तारूढ पार्टीलाई समात्ने प्रयास गरिरहेको छ। र यसले गर्दाखेरि चाहिँ म सत्तारूढ पार्टी टिएमसीको हिल टिएमसीलाई पनि म भन्न चाहन्छु, साथसाथै टिएमसीको दिग्गज नेतृत्वहरूलाई पनि म भन्न चाहन्छु। र यो विषयमा मैले हिजो नै मात्र एउटा चिठी अल इन्डिया तृणमूल कङ्ग्रेसको वरिष्ठ नेतालाई, साथसाथै नर्थ बेङ्गालको प्रभारीलाई मैले पठाइसकेको छु। उनीहरू मोस्ट वान्टेड क्रिमिनल्स हो, उनीहरूकोमा धेरै ग्रिभियस चार्जेसहरू छ, कानुनको दायरादेखि उहाँहरू भागिरहेको छ। यदि उहाँहरूलाई फेरि समर्थन र समर्पण पार्टीबाट गराएर जुन कानुन व्यवस्थाले गर्ने प्रक्रियालाई बाधा तुल्याउँछ भने, आजसम्म हामीले गरेको प्रयास, यो दार्जिलिङ पहाडलाई शान्ति राख्ने प्रयास, सुरक्षा दिने प्रयासमा चाहिँ त्यसले भोलिको दिनमा एउटा अर्को मोड लिन सक्छ भन्ने हाम्रो आशंका रहेकोले गर्दाखेरि सम्पूर्ण अन्य राजनैतिक पार्टीलाई म यही आग्रह गर्छु कि तपाईँहरूले विस्तार गर्नु तपाईँहरूको अधिकार हो, तर जुन मान्छेलाई तपाईँहरूले लिएर आउनुहुँदैछ उसको ब्याकग्राउन्ड हेर्नु पनि तपाईँहरूको एउटा परम धर्म हो, किनभने दार्जिलिङ पहाडमा भर्खर मात्र शान्ति फर्केर आउँछ। यो मेरो रिक्वेस्ट, र तपाईँहरूलाई यही 3 विषयमा